Hey guys, welcome back to yet another episode of Doers को the book review मा अनि we are back again with another amazing book. अब मैले हाम्रो गेस्टलाई इन्ट्रोड्युस गराउनु पर्दैन तपाईहरुलाई because this face is now a very familiar face. अनि I think so Prayas सबभन्दा पहिला त स्वागत छ. Thank you Anup. अनि I think यो बुक रिभ्यू गर्ने बेलामा चाहिँ नोट्सहरु बनाउँदाखेरि चाहिँ I later realized that there could not be any other perfect person than you to do this book review, because this book is all about people, HR, and Prayas as a leader himself and someone who is leading a HR company. I think there would be tonnai takeaways हुने वाला छ आज. अनि I think सबभन्दा पहिला चाहिँ हामीले के भनिदिनु पर्छ होला भन्दाखेरि यो बुकमा चाहिँ यति धेरै कुरा छ, यति धेरै कुरा छ. I don't think आजको 30-40 मिनेटको बुक रिभ्यूबाट चाहिँ हुँदैन होला. We'll try our best to add more points on our personal takeaways, हैन? Right. So Prayas के छ एउटा होलिस्टिक रूपमा यो बुकलाई भन्दाखेरि चाहिँ होलिस्टिक रूपमा भन्नु पर्दाखेरि चाहिँ आई थिंक मलाई यो बुकसँग चाहिँ खास कहाँनिर रिलेट हुन्छ भन्दाखेरि चाहिँ हामी पनि एज अ कम्पनी हैन, म जब डाइनामिक्समा काम गर्छु. सो जब डाइनामिक्स एज अ कम्पनी पनि वी से हामी चाहिँ वी आर अ ह्युमन कम्पनी that focuses on human problems and we try to solve it in a human way. कहिलेकाहीँ सल्भ हुँदैन हैन, कहिलेकाहीँ हाम्रो रिक्रुटमेन्ट गर्दा हामीले भेटाउन सकेनौं भनेर सरी पनि भन्नु पर्यो हुन्छ के. That's where we are. That's what human beings do. हैन, we make mistakes, हैन, we have our own needs, we have our own challenges. र साइमनको यो बुकमा पनि आई थिंक यही नै कुराहरु लीडर्स इट लास्ट भने पनि हैन, लीडर्सहरुले चाहिँ एटलिस्ट अरु मान्छेहरुलाई आफ्नो टिम मेम्बर्सहरुलाई चाहिँ एज ह्युमन ट्रिट्स गर्यो भनेदेखि चाहिँ हैन, दे हेभ अ बेटर चान्स अफ बीइङ अ गुड लिडर हैन देन जसले गर्दैन. सो द्याट्स व्हाई कुनै मान्छेहरुलाई चाहिँ बिहान उठ्ने बित्तिकै काममा आउँ भने जस्तो किन हुन्छ त भनेदेखि व्हेन देयर लिडर ट्रिट देम एज ह्युमन बिइङ्स के, एज पिपल. सो आई थिंक त्यो भएर चाहिँ म यो बुकसँग एकदम धेरै रेजोनेट पनि गर्छु. एन्ड एट द सेम टाइम आफ्नो भ्याल्युज र यो बुकमा भन्न खोजेको भ्याल्युजहरु पनि एकदम धेरै म्याच गर्छ के. सो द्याट्स व्हाई मेरो वान अफ द ग्रेटेस्ट अब यो बुकबाट यसलाई समराइज नै वान सेन्टेन्समा गर भनेदेखि आई वुड से ट्रिट पिपल एज पिपल. ट्रिट पिपल एज पिपल जुन चाहिँ तिमीले जवाना मैले उसमा लेखे पनि. मेरो लागि चाहिँ यो बुकको आई थिंक सबभन्दा बिगेस्ट टेकअवे चाहिँ द सर्कल अफ सेफ्टी हो हैन, जुनमा चाहिँ आई थिंक सर्कल अफ सेफ्टी तपाईहरुले युट्युब गर्नुभयो भने दे आर सेपरेट भिडियोज. साइमनकै टेडमा पनि 6-7 मिलियन भ्युज भएको भिडियोजहरु छ, खतरा कुरा गरेको छ हैन, जुन कन्टेक्स्टमा चाहिँ अ पर्सन हु इज वर्किङ इन अ कम्पनी शुड फिल सेफ भन्ने एस्पेक्टको कुरा गरिएको छ हैन. अनि पहिलाको हुन्छ नि हन्टर्स एन्ड ग्यादरर्सको बेलादेखि मिलियन्स अफ इयर्स पुरानो एक्जाम्पललाई चाहिँ कसरी रिलेट गरेको छ भन्दाखेरि चाहिँ एउटा ट्राइब चाहिँ कसरी थ्राइभ हुन्थ्यो भन्दाखेरि चाहिँ जबको भित्रको त्यो ट्राइबको भित्रको मान्छे चाहिँ सेफ फिल गर्थे रे हैन, एकअर्कामा ट्रस्ट गर्न सक्थे, एकअर्कामा बिलिभ गर्न सक्थे, एकअर्काले वाच आउट गर्न सक्थे. एउटाले के रे एउटाले एकअर्काकोलाई हुन्थ्यो भने चाहिँ द्याट्स वेयर दिस ट्राइब्स हेभ बिन थ्राइभिङ. अनि यो ट्राइब्स भनेर मैले एउटा ट्राइब मात्र भने हैन कि दिज आर अस हैन. त्यो कन्टेक्स्टमा चाहिँ हाम्रो नेचर पनि कस्तो छ भन्दाखेरि हामी कस्तो इन्भाइरोमेन्टमा थ्राइभ गरिदिन्छौँ जहाँ चाहिँ हामी सेफ फिल गर्छौँ, जहाँ हामीलाई चाहिँ इन्टरनली डराउनु पर्दैन. यति जस्तै फर इक्जाम्पल किन भन्दाखेरि हामी एकदमै फाइटर फ्लाइटको बाटोबाट आएको कन्टेक्स्टमा चाहिँ यति अफिसमा पनि फाइटर फ्लाइट वाला अप्रोच भयो भने वी विल ओन्ली बी टेकिङ केयर अफ आवर सेल्फ हैन. तर चाहिँ इफ आई नो कि आई एम वर्किङ विथ समन, आई एम वर्किङ विथ रमन एन्ड रमन इज टेकिङ केयर अफ मी, मलाई चाहिँ अलिकति एउटा सेफ्टी फिल भइदिन्छ. अनि त्यो भइसकेपछि आई स्टार्ट टु थ्राइभ. अनि वेन इन्डिभिजुअल एलिमेन्ट्स अफ अ टिम स्टार्ट टु थ्राइभ, अ कम्पनी थ्राइभ एज अ होल भन्ने कन्टेक्स्टमा चाहिँ क्या दामी. आई थिंक द्याट्स अ ब्रिलियन्ट एक्जाम्पल. र जुन साइमनले भन्छ नि हैन, खाली सर्भाइभ भन्दा पनि थ्राइभ गर्नुपर्छ भन्ने कुरा छ नि हैन. आई थिंक त्यो पनि एकदम इम्पोर्टेन्ट हो कि हामी चाहिँ अब पहिला तिमीले भने जस्तै हन्टर्स ग्यादरर्सको टाइममा सर्भाइभमा पनि फोकस हुन्थ्यौँ, तर अब सर्भाइभ हुने लगभग ग्रुपमा भइसकेपछि सेफ फिल भएर सर्भाइभ हुने भइसकेपछि अब थ्राइभ मोडमा जानको लागि चाहिँ हैन. सो थ्राइभ गर्नको लागि चाहिँ बाहिर अलरेडी एक्जिस्टिङ डेन्जर अलरेडी छ, अब भित्र पनि डेन्जर भयो भनेदेखि त हामी सर्भाइभल मोडमा जसो तसो बाँच्न चाहिँ बाँचेला तर ग्रो हुन चाहिँ सक्दैन भन्छ हैन. द सेम थिङ गोज विथ अहिलेको कम्पनीजहरुमा पनि के हैन, जसमा हामी द डुअर्स नै हेर्ने हो भने पनि अथवा भ्यू फाइन्डर्स नै हेर्ने हो भने पनि वी हेभ इनफ कम्पिटिसन फ्रम द आउटसाइड हैन. थ्रेट्स छ हैन. अब पर्सनली अट्याक गर्न खोज्या होइन, तर people are trying to take away your business. Definitely. There is competition. And that's the whole idea of capitalism. Exactly. We are fine with that. We're fine with that. But the thing is,
existing dangers from outside already exist हैन फेरि भित्रबाट पनि डेन्जर भयो भनेदेखि त what's the use नि त हैन कम्पनी खोल्नुको हामीले भित्रबाट नै यदि सेफ फिल गराउन सक्यौं भनेदेखि चाहिँ your employees will feel safe once the employees will feel safe your customers will also feel safe के मान न भोलि गएर let's say we go to अब कुनै एउटा टेलिकम कम्पनी or के भन्छ यो इलेक्ट्रिसिटी कम्पनीमा गयौं हैन we try to pay our bills अथवा एयरलाइन्समा नै गयो भने पनि we try to take our tickets or boarding pass दिँदाखेरि if they treat us rudely that means उनीहरु काई न काई सेफ फिल गरेर छैन के एक्ज्याक्टली उनीहरुको लिडर्स एक्ज्याक्टली कोही ब्लेममा गयो ब्लेम त्यही नै जान्छ कि इभेन्चुअली लिडर्सहरुले चाहिँ इम्प्लोइजहरुलाई सेफ फिल गराउन खोजेको छैन के लेट्स से म एयरपोर्टमा गए मलाई बोर्डिङ पास देखाउँदाखेरि उनीहरुले मलाई एकदम रुडली ट्रिट गर्छ मिन्स त्यो इम्प्लोइले के भन्न खोजिरहेको हो भनेदेखि चाहिँ आई केयर अबाउट माई जब हैन मलाई कस्टमर्सहरु तिमीहरुको खासै मतलब लाग्दैन तर आई एम ओन्ली हियर डुइङ माई जब बिकज द्याट्स व्हाट इज बीन टोल्ड टु मी एक्ज्याक्टली सो एक्जिक्युटिङ दैट प्रिन्सिपल इज मोर इम्पोर्टेन्ट देन बीइङ ह्युमन एन्ड ट्राइङ टु बी मोर कम्फर्टेबल एन्ड फ्लेक्सिबल हैन सो आई थिंक त्यो फिलोसफी अथवा त्यो प्र्याक्टिसलाई चाहिँ के भन्छ यदि लिडर्सहरुले बुझ्ने हो भनेदेखि चाहिँ हैन of course leadership भन्ने बित्तिकै चाहिँ we tend to हुन्छ नि see things as position हैन लेट्स से अनुप भने चाहिँ CEO हो सो अनुप भने चाहिँ लिडर हो म चाहिँ अनुपको अन्डर काम गर्छु म चाहिँ लिडर होइन भन्ने त्यो नोसन चाहिँ ब्रेक गर्नु पर्यो के एभ्रीबडी जसले चाहिँ अरूलाई सेफ फिल गराउन सक्छ एभ्रीबडी जसले चाहिँ अरूलाई इन्स्पायर गराउन सक्छ दोज आर लिडर्स के एक्ज्याक्टली हैन एउटा उ बुकको याद आयो यो लिडर विदाउट अ टाइटल रबिन शर्मा सबै बुक्सहरु एकदम इन्टरकनेक्टेड हुँदै छ इन्टरकनेक्टेड छ अनि यो भन्दा भन्दै हैन अर्को कन्टेक्स्टमा चाहिँ अब यो बुक पढ्दा फेरि चाहिँ एज अ लिडर माइसेल्फ एज अ CEO अफ दिस कम्पनी कतिपय आफ्नो मिस्टेक्सहरु रियलाइज गर्छ के मलाई अनि आई थिंक it's good in fact हैन त्यो रियलाइज गर्नु र रेस्पेक्टमा हेर्नु र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने त त्यो जस्तो दामी कुरा त के होला हैन तर एट द सेम टाइम जो पनि कति के रे हामी जो पनि अरु एन्टरप्रेन्योर्सले हेरिराख्नु भएको छ हैन वी नो द प्रब्लम वी नो द प्रब्लम यार हामी पनि कति डिसस्याटिस्फाइड छौं हाम्रो टिमहरुसँग हैन त्यो कन्टेक्स्टमा अनि त्यहाँ चाहिँ एउटा अर्को कुरा चाहिँ कस्तो रिलेटेबल मलाई कस्तो फिल भन्दाखेरि इभन इट्स अल्सो अ रेस्पोन्सिबिलिटी अफ अ टिम मेम्बर्स इम्प्लोइज एन्ड स्टाफ to make a leader feel safe हैन a leader who does not feel safe एउटा आफ्नै कम्पनीमा आउँदाखेरि या आफूले लिड गरेको अर्गनाइजेसनलाई लिड गर्दाखेरि if he does not feel safe हैन of course the company is not going anywhere के सो कस्तो मजाले टप डाउन र बटम डाउन अप्रोच दुवै हुनु पर्छ भन्ने कन्टेक्स्टमा चाहिँ भनिएको छ अनि आई थिंक त्यो चाहिँ आई थिंक it's really important that's एकदम इम्पोर्टेन्ट र आई थिंक यो पोइन्टमा आइसकेपछि चाहिँ हामीले जुन साइमनले एकदम क्रुशियली कुरा गर्छ ट्रस्टको कुरा गर्छ त्यो पनि एकदम कुराहरु इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ र के भन्छ यो ट्रस्ट भन्ने चीज चाहिँ अब इट्स समथिङ हुन्छ नि यो धेरै रिसर्च पनि भएको छ बिकज यसको ब्ल्याक एन्ड व्हाइट केही पनि छैन के हामीले कोही मान्छेलाई के बेसिसमा ट्रस्ट गर्छौं भन्ने ब्ल्याक एन्ड व्हाइटमा क्लियर छैन नि त हैन त्यसको सर्टेन चेकलिस्ट छ यो टिक लगाऊ यो टिक लगाऊ यो टिक लगाऊ ल म अनुपलाई ट्रस्ट गर्छु भन्ने कहीं पनि छैन एउटा छ नि 7 days 7 years 7 days 7 years को कुरा गर्छ हैन सो 7 दिन भन्दा बढी चाहिँ लाग्छ तर 7 वर्ष भन्दा धेरै चाहिँ लाग्दैन तर यु डोन्ट नो कति एक्ज्याक्टली लाग्छ के हैन एन्ड द थिङ इज यो ट्रस्टको कुरा गरिसकेपछि फर्स्ट चीज अब जति पनि हामीले चेकलिस्ट छैन भने पनि देयर सर्टेन थिंग्स हुँदो रहेछ के फर्स्ट थिङ साइमन आफैले भन्छ यसमा चाहिँ हैन शेयर्ड बिलिफको कुरा गर्छ हैन अनि शेयर्ड बिलिफलाई मैले अब अलिकति हाम्रो बुझाइको टर्म्समा भन्दाखेरि चाहिँ लेट्स से अनुप काठमाडौँमा बस्छ काठमाडौँमा प्रब्लली 30-40 लाख मान्छे छ हैन you don't trust everybody हैन you don't हैन तर द मोमेन्ट लेट्स से you go out to लेट्स से तिमी चाहिँ भोलि कहीं गयो रे बाहिर घुम्न जर्मनी गयो रे हैन अनि जर्मनीमा गयो you see someone हुन्छ नि जसले अलिकति नेपाली एक्सेन्टमा बोलिरहेछ भनेदेखि you certainly turn around हैन अनि त्यसपछि ए तिमी नेपाल गयो अनि नेपाल गयो कहाँ भने काठमाडौँ भन्यो भने now you suddenly have a connection के and then त्यसपछि probably लेट्स से त्यो मान्छेलाई चाहिँ ए अनुप ल जर्मनीमा तिमी आछौ हैन ल म्युनिकमा छौ तिमी यो ठाउँमा गएर तिमीले यो फुड चाहिँ खानै पर्छ Yeah, they might even invite for a dinner. Exactly. हैन तिमीलाई रेकमेन्ड गर्यो भने you will definitely go के Exactly. तर लेट्स से तिमी बाटोमा हिँडिराछौ हैन जर्मनीकै बाटोमा हिँडिराछौ तिमीलाई कसैले hey man I am from Germany तिमीले यो चाहिँ ट्राई गर्नै पर्छ भनेर you might not trust. Definitely. So kind of something shared चाहिँ हुनै पर्यो. कमन ग्राउन्ड हुनु पर्यो. कमन ग्राउन्ड चाहिँ हुनै पर्यो. The second thing is हामीले कुरा गर्ने के भन्छ यो लिडर्सहरुले हामीले के भन्छ यो लिडर्स इट लास्ट भनेर जुन यो कुरा गरिरहेछ हैन अफ कोर्स अलिकति सैक्रिफाइस एज अ लिडर गर्नै पर्ने हुन्छ हैन सो द कस्ट अफ लिडरशिप इज सेल्फ इन्ट्रेस्ट भन्ने कुरा पनि गर्छ
होइन साइमनको आफ्नै वर्डमा चाहिँ भन्न खोजेको के भनेदेखि हामी चाहिँ के बुझ्छौँ एज अ इम्प्लोइ अर एज अ के भन्छ कुनै स्टाफ अफ अ कम्पनी लिडरसिपवालाहरू त यिनीहरू त कामै गर्दैन यिनीहरू खालि गफ गर्छन् यता जान्छन् उता भेट्छन् यिनीहरूको त कामै छैन मरिमेटी काम हामीले गर्छौँ यिनीहरू चाहिँ डुलेर पैसा कमाउँछन् हामीभन्दा बढी पैसा कमाउँछन् भन्छ होइन तर यु वाट वी फेल टु रियलाइज इज अथवा हामीले आफैले रियलाइज गराउन नसके चाहिँ के हुन्छ भने चाहिँ एज अ लिडर यु आर डुइङ मोर वर्क के लिडर भइसकेपछि मैले आफ्नो बेस्ट इन्ट्रेस्टमा के भएको हुन्छ त्यसलाई हटाएर ग्रुपको इन्ट्रेस्टमा भएको चिजलाई फलो गर्नु पऱ्यो द्याट्स द कस्ट अफ लिडरसिप के यु सेक्रिफाइस यर सेल्फ इन्ट्रेस्ट त्यो सेक्रिफाइस पनि हुनु पऱ्यो जुन हाम्रो पेरेन्ट्सहरूले एकदम गरेर हुन्छ नि होइन पेरेन्ट्सहरू सेक्रिफाइस अ लट फर अस होइन सो म चाहिँ यसलाई युजली 4टा डोमेनमा हेर्छु क्या 4टा टाइप अफ रिलेसनसिपमा एउटा विथ यर फ्यामिली स्पेसली विथ यर पेरेन्ट्स एउटा विथ यर स्पाउज अर यर गर्लफ्रेन्ड अर यर बोयफ्रेन्ड त्यो रिलेसनसिप एउटा इन यो वर्क अनि एउटा विथ यर फ्रेन्ड्स यो सबैमा हेर्ने हो भने पनि हामीले काहीँ न काहीँ सेक्रिफाइस गरेर हुन्छ अथवा कसैले केही न केही सेक्रिफाइस गरेर हुन्छ द्याट्स वाइ वी ट्रस्ट देम के होइन जस्तो लेट्स से के भन्छ मलाई चाहिँ भोलि गएर केही एउटा पडकास्ट सुरु गर्नु पऱ्यो भनेदेखि चाहिँ मैले पडकास्टको पुरै रिसर्च गरौँला तर लास्टमा छुस्स अनुपलाई एकचोटि सोध्नुपर्छ चाहिँ भन्छु होला क्या बिकज अनुप हेज बिन डुइङ इट फर इयर्स द्याट्स वाट ट्रस्ट इज के होइन अनि अर्को एउटा इम्पोर्टेन्ट चिज र क्रुसियल चिज जोसुकैसँग हामीले ट्रस्टको कुरा गर्छौँ भनेदेखि चाहिँ तिमीले अघि भने जस्तै यो सेफ्टीको कुरा क्या यो सेफ्टीको कुरामा आइसकेपछि चाहिँ हामीले एकदम बिर्सेन नहुने र एकदम इम्पोर्टेन्ट कुरा भनेर चाहिँ हामी भल्नरेबल हुन सक्छौँ कि सक्दैनौँ होइन अ लट अफ टाइम्स पेरेन्ट्सहरूलाई एज अ आइडियल लिडर होइन सेक्रिफाइस गर्ने भनेर हेर्छौँ तर सबैजनाले सबै कुरा पेरेन्ट्ससँग सेयर गर्न सक्दैनन् कि बिकज पेरेन्ट्सहरू भल्नरेबल भइदिँदैनन् यदि भइदिने हो भनेदेखि यो क्रिएटिङ अ सेफ्टी नेट क्या जसलाई साइकोलोजिकल सेफ्टी पनि भन्छ नि खास होइन सो म यदि खसिहालेँ भने पनि सेफ्टी नेट छ जसले पनि त्यस्तै मिस्टेक गरिसकेको छ सो त्यो इन्भाइरोमेन्ट एउटा भनौँ न होइन मैले सेयर गर्न सक्ने इन्भाइरोमेन्ट एउटा क्रिएट गरिदियो भनेदेखि चाहिँ द्याट्स वाट एम्पथी त्यहाँबाट डेभलप हुन्छ क्या होइन एम्पथी इज अल अबाउट हुन्छ नि कसरी डेभलप गर्ने त भनेदेखि चाहिँ यु स्टार्ट विथ यर आइज फर्स्ट आइज भनेको अब्जर्भ गर्दाखेरि चाहिँ यु सेपरेटिङ यर फ्याक्ट्स यु सेपरेटिङ यर जजमेन्ट यु सेपरेटिङ यर अजम्पसन होइन जस्तो लेट्स चाहिँ कसैले अनुपको कम्पनीमा काम बिगाऱ्यो अरे होइन लेट्स चाहिँ अर आज पब्लिस गर्नुपर्ने ब्लग गरेन सो द्याट्स अ फ्याक्ट होइन सो प्रब्ली अब हामीले के गर्छौँ भनेदेखि त्यसमा अजम्पसन थपिदिन्छौँ क्या यो मलाई रातभरि पार्टी गऱ्यो होला मलाई दारू खाएर हामी आफै कन्टेक्स्ट बनाइदिन्छौँ सो हामी आफै अजम्पसन बनाउँछौँ अजम्पसन मात्र बनाएर हुँदैन कि त्यहाँ जजमेन्ट पनि थपिदिन्छौँ क्या यो त खत्तमै रहेछ यसलाई त अफिसमा ल्याएर मैले ठुलो मिस्टेक गरेँ होइन सो द्याट्स हुन्छ नि त्यो तिलको पार्ट बनाउने भन्छ यो मेकिङ अ माउन्टेन आउट अफ अ मोलेल क्या सो फर्स्ट थिङ हाम्रो आइज सुड सेपरेट द्याट फ्याक्ट्स अब्जर्भेसन अनि अजम्पसन एन्ड जजमेन्ट सेकेन्ड थिङ इयर्स सुन्दाखेरि चाहिँ हुन्छ नि हामीले कहिले काहीँ सुनिरहेको एउटा कुरा हुन्छ तर बुझिरहेको डबल हुन्छ कि सो कन्सियस लिसनिङ भन्छ होइन अनुपले भन्दै गर्दाखेरि चाहिँ मैले यदि रेस्पोन्स फर्म गरिरहेको छु भनेदेखि आम नट बिङ कन्सियस के सो द्याट्स वाट कन्सियस लिसनिङ सो यति दुईवटा चिज गर्ने हो भनेदेखि चाहिँ हामी एम्पथी फर्म गर्न सक्छौँ एकदमै अर्को तिमीले अघि भनेको कुरामा चाहिँ मलाई के एड गर्न मन लाग्यो भन्दाखेरि चाहिँ जुन प्यारेन्ट्सको इक्जाम्पल भल्नरेबलको कुराहरू थियो नि साइकोलोजिकल सेफ्टी त्योमा चाहिँ एउटा मेरो पर्सनल एक्सपिरियन्स कस्तो छ अनि मेबी इट माइट बी हेल्पफुल टु अदर लिडर्स हु आर जस्ट स्टार्टिङ इट आउट पहिला मलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ ओके आई सुड नट अपियर भेरी विक या आई सुड नट सो माई भल्नरेबिलिटिज टु माई टिम्स किनभने कसरी जज गरिदिन सक्छ भन्दाखेरि ए ओके आई एम फलोइङ सच अ विक लिडर ए ओके आई एम फलोइङ समवन जसको आफ्नै प्रब्लम छ जसले आफूलाई म्यानेज गर्न सकिरहेन त्यसले हामीलाई के म्यानेज गर्न सक्छ भन्ने चाहिँ त्यस्तो ओपिनियन लाग्थ्यो तर त्यो होइन रहेछ कि के हो रहेछ भन्दाखेरि चाहिँ अघि उसले भने जस्तै त्यो साइकोलोजिकल सेफ्टी नेट कि ए मलाई लिड गर्ने मान्छे त म जस्तै ह्युमन रहेछ म जस्तै प्रब्लम रहेछ भने चाहिँ त इट्स भेरी ओके टु फिल दिस फिलिङ अन मी भनेर चाहिँ टिमहरूले फिल गर्छ अनि जुन चाहिँ ओपन भइदिन्छ होइन अनि त्यो कन्टेक्समा चाहिँ इफ यु वान्ट द अदर पर्सन टु बी भल्नरेबल यु हेभ टु बी अ भल्नरेबल फर्स्ट के बिकज अघि साइकोलोजिकल एउटा के अरे सेफ्टी नेट क्रिएट गरिदिन्छ होइन सो चाहिँ त्यो चाहिँ मेरो एउटा लर्निङ हो जुन कुरा चाहिँ यो बुकले भ्यालिडेट पनि गर्यो कि you have to be a human, you have even if you're a leader you make mistakes, but then if you have a guts to be open about it, accept your mistake, show your weaknesses to the people around, to the people you are leading, I think there is a different kind of environment that you are creating as a leader. And त्यो चाहिँ I encourage people to express their weakness in front of their team because
यदि टिमलाई नै भन्न सकेन भने त कसलाई भन्ने त अघिकै कुरा आइदिन्छ फेरि एउटा ट्राइबमा भित्रको नै एकअर्कासँग चाहिँ इफ दे क्यानट काउन्ट इन होइन बाहिर त के भइहाल्यो इनफ डेन्जर अलरेडी एक्ज्याक्टली एउटा खतरा कोट्स छ कि यहीँ टपमा चाहिँ मैले बिर्सेँ त्यो एक्ज्याक्टली के भनेको छ भन्दाखेरि चाहिँ कम्पनीज लभ के भन्छ एउटा टर्म बिर्सेँ म हामी तल लेखिदिउँ होइन एउटा खतरा कोट छ यही कन्टेक्समा चाहिँ So we can make mistakes as a gay. Exactly. We can, and it's okay to make mistakes. It's okay to make mistakes. At least you have to own it. True. मैले गरेको छु भनेर एज कम्पनीको लिडर यु वान्ट पिपल टु से द्याट दे मेड मिस्टेक्स के देन हाइड इट के हाइड गर्यो भने झन् बढी रिपरकसन्स इफेक्ट झन् ठुलो हुन सक्ला हैन कम्पाउन्डिङ हुन सक्ला तर एटलिस्ट भन्यो भनेदेखि चाहिँ वी हेभ अ बेटर चान्स एट सल्भिङ देम के देन व्हेन दे नट सी इट सो एज टिम मेम्बर्स हैन एज फ्रेन्ड्स एज पेरेन्ट्स अर एज स्पाउसेस यु नो के मिस्टेक गर्यो भनेदेखि आएर भनिदियो भनेदेखि चाहिँ सजिलो हुन्छ तर त्यति भन्नको लागि चाहिँ इट सुड बी यु जसले चाहिँ फर्स्ट मुभ गर्नु पर्यो यु क्यान नट एक्सपेक्ट अदर पिपल टु डु इट हैन कसै न कसैले त स्टार्ट गर्नै पर्यो सो वाइ नट वी आवरसेल्फ भन्छ सो त्यति गर्यो भनेदेखि चाहिँ हामी एटलिस्ट ट्रस्ट गर्न सक्ने एउटा लेभलमा पुग्छ हुन्छ अनि अर्को एउटा मलाई इन्ट्रेस्टिङ लागेको चिज चाहिँ मैले फेरि यहाँबाट उठाइहालेको चाहिँ यो टाइम र एनर्जी डोन्ट गिभ देम मनी होइन मनी मात्रै दिएर चाहिँ हुँदैन टाइम र एनर्जी पनि दिनु पर्यो बिकज मनी भन्ने इज सच अ सब्जेक्टिभ फ्याक्टर होइन टाइम र एनर्जी दिइसकेपछि यु क्यान नट टेक इट ब्याक क्या मनी मैले अहिले दियो भनेदेखि आई माइट अर्न इट लेटर तर वान्स आई गिभ यु माई टाइम एन्ड एनर्जी आई विल नट अर्न इट ब्याक क्या होइन जस्तो लेट्स से अनुपले चाहिँ मलाई यहाँ के भन्छ बोलायो त्यसपछि वी बिकेम फ्रेन्ड्स अनि त्यसपछि लेट्स से अनुपले मलाई एकदम डिनरमा इन्भाइट गऱ्यो अनि मैले चाहिँ थ्याङ्क यू अनुप भनेर इमेल गरिदिनु भन्दा चाहिँ इफ आई सेन्ड यु ब्याक समथिङ द्याट आई हेभ कुक्ड or if I send you a handwritten letter that would make more sense in that because त्यसमा मैले आफ्नो टाइम एनर्जी इन्भेस्ट गरेको छु नि त हैन or let's say अनुपको कम्पनीमा चाहिँ एउटा खतरा प्रेजेन्टेसन भइरहेछ हैन अनि त्यसपछि अनुपको एकजना इम्प्लोइले चाहिँ प्रेजेन्टेसन दियो त्यसपछि ल प्रेजेन्टेसन पनि राम्रो भयो सो त्यसपछि त्यो इम्प्लोइले चाहिँ अनुपलाई इमेल पठायो सो डियर सर आई वान्टेड टु नो तपाईले चाहिँ कसरी मेरो प्रेजेन्टेसनलाई फिल गर्नुभयो कसरी पर्सिभ गर्नुभयो भनेर नाउ अनुपले त्यो इमेललाई चाहिँ दिज वेयर माई फिडब्याक्स भनेर भन्यो भनेदेखि यस अफकोर्स इमेल टु इमेल कम्युनिकेसन त हुन्छ होइन उसले पनि बुझ्न चाहिँ बुझ्छ तर एज अ लिडर इफ यु रियली वान्ट देम टु फिल एज पिपल हुन्छ नि त्यो इमेललाई यु गो देयर एन्ड रेस्पोन्ड के बिकज इमेल भनेको त्यो क्वेसन भनेको त्यहाँ फिलिङको क्वेसन हो क्या अनि इमेल इज नट अ फिलिङको टुल के इट्स अ ऱ्यासनल टुल नि त होइन द्याट्स वाइ वी क्यान नट ट्रस्ट टेक्नोलोजी वी क्यान ओन्ली रिलाइ अन टेक्नोलोजी हामी कम्प्लिट ट्रस्ट गर्न सक्छौँ ट्रस्ट भनेको एउटा ह्युमन फिनोमिनन हो क्या होइन ट्रस्ट भनेको एउटा ह्युमन एक्सपिरियन्स हो क्या जुन हामीले टेक्नोलोजीसँग गर्न सक्दैनौँ सो द्याट्स वाइ इमेलमा हामीले जतिसुकै लेखे पनि त्यहाँ अगाडि गएर भन्नु मिन्स हामीले त्यहाँ टाइम स्पेन्ड गरिरहेछौँ त्यहाँ एनर्जी स्पेन्ड गरिरहेछौँ अफकोर्स इमेलमा पनि त्यही चिज भने नै होला होइन तर फेस टु फेस गएर भन्नु मेक्स मोर सेन्स क्या द्याट्स वेयर युआर मेकिङ देम फिल भेरी सेफ क्या ट्रु ट्रु यसलाई चाहिँ मैले अलिकति आफूमा चाहिँ कसरी रिलेट गर्छु भन्दाखेरि एज अ ग्रोन अप किड होइन वी स्टार्ट टु मेक मनी एन्ड देन वी स्टार्ट टु लुक आफ्टर आवर फ्यामिली निड्स होइन अनि कतिपय कन्टेक्समा चाहिँ मैले घरमा पैसा पठाएकै त छु भन्ने हुन्छ नि तर इट्स द टाइम यु गिभ टु यर प्यारेन्ट्स कि होइन त्यो कन्टेक्समा चाहिँ ट्राई टु स्पेन्ड अ लिटल बिट अफ टाइम टु विथ यर प्यारेन्ट्स अनि किन भन्दाखेरि अगेन त्यो आई थिङ्क यो कुरा चाहिँ जेमा पनि अप्लाई गर्न सकिन्छ होला कि नट जस्ट इन टर्म्स अफ बिजनेस या वर्क होइन या इभन इन टर्म्स अफ डेली लाइफ नि होइन एउटा आफ्नो पार्टनरलाई एउटा गिफ्ट पठाइदिनु या आफ्नो पार्टनरसँग बसेर 1 घन्टा चाहिँ तिमीले डिनर खानु होइन इट हेज टु डिफरेन्ट मिनिङ त्यो टाइम जस्तो टाइम चाहिँ दियो होइन मैले अनुपलाई टाइम चाहिँ दिइरहेको छु तर ल अनुप भन नि त भन भनेर यसो गऱ्यो भने चाहिँ भन नि त फेरि होइन मैले एनर्जी पनि दिनु पऱ्यो कि आई निड टु गिभ होल माई अटेन्सन टु यु एज वेल सो टाइम एन्ड एनर्जी दुइटै चाहियो कि एक्ज्याक्टली मलाई यो बुकको मेरो अर्को खतरा टेक अवे चाहिँ के भन्दाखेरि वाइ डु वी निड लिडर्सको कन्टेक्समा कुरा त्यही हन्टर्स एन्ड ग्यादर्सकै कन्टेक्समा चाहिँ त पुरा हन्ट गरेर लिएर आइसकेको छैन सबैजना भोको छ नि त होइन अनि त्यो कन्टेक्समा चाहिँ लिएर आउँदाखेरि चाहिँ त्यति बेलादेखि नै लिडर किन चाहिन्थ्यो भन्दाखेरि सबैजना झम्टिने एकअर्कालाई तान्न थाले एकअर्कालाई उगन थाल्यो भने त फेरि त्यहाँ झगडा भयो कलह मच्यो सो त्यो कन्टेक्समा चाहिँ इट वाज लिडर हु युज टु डिसाइड कसरी जाने कसरी खाने को खाने भनेर होइन अनि त्यति बेला पनि कस्तो हुन्थ्यो अरे भन्दाखेरि चाहिँ त्यो आइसके सबभन्दा पहिला लिडरले खान्थ्यो अरे कि त्यसको साइकोलोजी चाहिँ अब त्यहाँ अलिकति डिफ्रेन्ट छ यसमा लिडरसिप क्लास त्यसमा चाहिँ त्यहाँ चाहिँ साइकोलोजी चाहिँ त्यसले कस्तो युज गर्यो भन्दाखेरि चाहिँ बिकज एज अ कम्युनिटी द पिपल अफ द ट्राइब वान्ट द बेस्ट मोस्ट प्रोटिनियस फुड टु बी इटन बाई लिडर किन भन्दाखेरि भोलि गएर त्यो ट्राइबमा चाहिँ केही भयो प्रोटेक्ट गर्न पऱ्यो भने इट्स
the expectation is them who go out and face the danger, right? Yeah, जस्तै फर इक्जाम्पल त्यो भोलिको दिनमा रिप्रोडक्टिभ कन्टेक्समा जाँदाखेरि पनि त्यो स्ट्रङ्गेस्ट जिन्सहरु चाहिँ क्यारी भइरहोस्, क्रिएट भइरहोस् लिडरकोबाट हैन। सो त्यो कन्टेक्स्टमा चाहिँ यदि लिडरले केही फेसिलिटिज पाइरहेको छ भने चाहिँ त्यो एउटा ग्रुपको इन्ट्रेस्ट पनि छ भन्ने कन्टेक्स्टमा चाहिँ इट मेक्स सेन्स कि इट इज नट अ लिडर त्यतिकै त्यहाँ आएर केही कुरा। र आई थिङ्क यसमा पनि ट्रस्टकै कुरा नै आउँछ क्या, हुन्छ नि। जस्तो लेट्स से होइन त्यही टाइमको कुरा गर्ने हो भनेदेखि त्यतिखेर त ल मैले 1 महिना पछिलाई भनेर फुड स्टोर गर्ने भन्ने त हुँदैन नि त होइन। भोक लाग्छ मार्ने हो खाने हो अहिले नै ल्याउने होइन। सो लेट्स से कसैले केही मारेर ल्यायो टेबलमा हालिदियो भनेदेखि सबैजना लुछालुछ गर्ने हो। सो त्यहाँनिर लिडर्सहरूलाई चाहिँ हामीले त्यो रेस्पेक्ट दिनुको रिजन इज बिकज तिमीले अघि भने जस्तै वी ट्रस्ट देम द्याट उनीहरूले भोलि गएर डेन्जर भयो भने दे विल बी द फर्स्ट वान्स टु गो क्या। र आई थिङ्क बुकमा पनि त्यही कुरा के कस्तो टर्म्समा भन्छ भनेदेखि मैले अलिकति त्यसलाई नेपाली कन्टेक्स्टसँग जोडेँ होइन। लेट्स चाहिँ यो अहिलेको गभर्मेन्ट डिसाइडेड हुन्छ नि 10 करोड रुपियाँ चाहिँ डाक्टर सन्दुक रुइतलाई दिने भन्यो भनेदेखि कसैलाई केही प्रब्लम हुँदैन होइन। लेट्स चाहिँ महावीर पुनलाई दिने भन्यो भने कसैलाई केही प्रब्लम हुँदैन क्या। तर लेट्स चाहिँ अहिलेको पोलिटिकल पार्टी मध्ये कसैलाई नै 10 करोड दिने भन्यो भनेदेखि वी नो देयर इज गोइङ टु बी हुन्छ नि एक्ज्याक्टली होइन। सो the thing is because we trusted them खासमा होइन to form a good leadership, to run the government, to run the country, तर उनीहरूले त्यो गर्न सकेन बिगारे। त्यो बिगारेपछि चाहिँ that's why we feel betrayed क्या। त्यो ट्रस्ट त ब्रेक गर्यो, हामीलाई सेफ्टी फिल भएन एक्ज्याक्टली। सो that's what लिडर्सहरूले गर्न नहुने भने चाहिँ त्यही नै हो क्या। So even if you are in leadership position, I think the chances of you losing the respect is higher if you don't perform the requirements. जुन कुराको लागि तिमीले त्यत्रो प्रिभिलेजहरु पाएको छौ त्यो प्रिभिलेज त चाहियो हैन। तिमीले प्रिभिलेज इन्जॉय गर्यो, तिमी के बिजनेस क्लासमा ट्राभल गरेर आएको छौ, तिमी टप होटलमा बसिरहेको छौ, तर इफ यु आर नट के भन्छ परफर्मिङ योर ड्युटीज एज अ लिडर, अगेन आई थिंक द्याट्स वेयर पीपल विल स्टार्ट टु डिस्ट्रस्ट यु। त्यो कन्टेक्स्टमा चाहिँ इट्स ब्युटिफुली समड अप एकदम। अनि अर्को एकदम इम्पोर्टेन्ट चिज अब यो बुकको वान अफ द मेन फाउन्डेसन नै भन्ने पनि इज अबाउट दोज 4 केमिकल्स होइन। सो त्यो केमिकल्स 5 केमिकल्स होइन, 4 रिलेटेड टु ह्याप्पी केमिकल्स, एउटा रिलेटेड टु स्ट्रेस केमिकल्स होइन। अब यो केमिकल्सहरूको कुरा गर्दाखेरि चाहिँ अब यसलाई अगेन मैले चाहिँ पहिला यसलाई डोज भनेर पढ्थेँ होइन। सो DOSE भनेर डोपामिन, अक्सिटोसिन, सेरोटोनिन र एन्डोर्फिन्स भनेर डोज भनेर पढ्थेँ। यसले चाहिँ EDSO भनेर क्लासिफाई गर्छ होइन। अनि सेग्रिगेट पनि मैले नसोचे एङ्गल चाहिँ ED भने के अरे एन्डोर्फिन्स र डोपामिन भने चाहिँ सेल्फिस केमिकल्स हो, त्यो चाहिँ आफैले डेभलप गर्ने हो होइन। अनि सेरोटोनिन र अक्सिटोसिन भने चाहिँ यो चाहिँ सेल्फलेस अथवा सोसल केमिकल हो, यो चाहिँ अरूको इन्टरेक्सनसँग आउँछ भन्ने चाहिँ विच मेक्स एकदम सेन्स होइन। र वान गुड थिङ इज मैले चाहिँ त्यसलाई ह्याप्पी केमिकल्स भनेर बुझिरहेको थिएँ होइन। बेसिकली सबै 4वटा बेसिकली इफ यु गो टु गुगल अनि केमिकल्स द्याट आर रेस्पोन्सिबल फर आवर ह्याप्पिनेस हेऱ्यो भने यही 4वटा आउँछ क्या होइन। तर यो भनेको चाहिँ इट्स नट जस्ट अबाउट ह्याप्पिनेस, यो चाहिँ सर्भाइभल टाइमदेखि नै हो है, उहिलेदेखि नै भइरहेको है, हामीलाई सर्भाइभ गर्नलाई नै नेसेसरी हो है भनेर चाहिँ जुन इन्साइट दिएको छ होइन। अब अफकोर्स हामीले यहाँ अहिले जति भन्नु पनि पुग्दैन, त्यसको लागि त बुक नै पढ्नु नै पऱ्यो होइन। सो त्यो इन्साइट इज सो पावरफुल क्या होइन। सो एन्डोर्फिन्स, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन यो सबैमा चाहिँ अब एउटा 5th केमिकलमा चाहिँ त्यो बिग C को कुरा गर्छ नि, कर्टिसोल भनेर। यो कर्टिसोल भने चाहिँ इज अगेन इज अ स्ट्रेस हर्मोन होइन, इज अ स्ट्रेस केमिकल। यो सँगसँगै अरू पनि छ केमिकल्सहरू होइन। स्पेसली स्ट्रेसमा चाहिँ अब यो एकदम इन्ट्रेस्ट लागिसकेपछि मैले नि यसो रिसर्च गरेँ होइन। रिसर्च भन्दा नि सेल्फ स्टडी गरेँ होइन। अनि 3टा हुँदो रहेछ क्या खास स्ट्रेसको लागि चाहिँ एकदम चाहिने भने चाहिँ एउटा एड्रेनलिन होइन, जुन चाहिँ हाम्रो एड्रेनलिन रस भन्छ नि होइन। त्यो पनि इज काइन्ड अफ अ स्ट्रेस केमिकल र त्यो चाहिँ प्राइमरी रेस्पोन्सिबल फर फाइट अर फ्लाइटको लागि चाहिँ त्यो हो क्या खास। त्यो भएपछि अर्को भने चाहिँ नोरएपिनेफ्रिन, त्यो चाहिँ नोरएड्रेनलिन पनि भन्छ होइन। त्यो भनेको पनि इज अबाउट हाम्रो ब्लड प्रेसरहरू यो कन्ट्रोल गर्नको लागि भयो। एन्ड देन फाइनल्ली यो दुइटाले फाइट अर फ्लाइटको सिचुएसन कन्ट्रोल गरिसक्यो होइन। त्यो बेलामा हाम्रो कहिले एकदम सुपर ह्युमन एबिलिटीहरू हुन्छ क्या। जस्तो के भन्छ एउटा मदर जेब्रा क्रसमा क्रस गरेर छ बच्चासँग हात तान्दा होइन समाउँदै, अनि सडनली एउटा गाडी आउँदाखेरि सडनली सिल ब्याक हरसेल्फ एन्ड हर चाइल्ड, त्यो भने एड्रेनलिनले गर्ने चिज हो क्या होइन। अनि त्यो पछि पनि ब्रेनले चाहिँ यदि फियर अथवा त्यो डेन्जर अझै पनि छ है
भनिरह्यो भनेदेखि चाहिँ अनि बल्ल के हुँदो रहेछ भनेदेखि ब्रेनमा भएको के भन्छ एउटा हाइपोथालामस भन्ने हुन्छ द्याट्स यो कमान्ड सेन्टर के ब्रेनको त्यो हाइपोथालामसले के भन्छ भनेदेखि चाहिँ यो हाम्रो किडनीमा माथि भएको एउटा एड्रेनल ग्ल्यान्ड त्यो ग्ल्यान्डलाई चाहिँ ल अब कर्टिसोल प्रड्युस गर भनेर भनिदिन्छ त्यसले कर्टिसोल प्रड्युस गर्छ त्यो कर्टिसोलले गर्दाखेरि चाहिँ के हुन्छ त भनेदेखि चाहिँ हामी मोर अवेर भएर बस्दो रहेछौँ के अरू थ्रेट पनि केही आउँछ कि भनेर तर यो कर्टिसोल भनेको चिज चाहिँ बिचमा रोकिनुपर्छ वन्स द थ्रेट स्टेबलाइज भइसकेपछि बिचमा रोकिनुपर्छ इट क्यान नट बी विदिन यु अल द टाइम के हैन नो इट शुड नट बी त्यो भयो भनेदेखि चाहिँ अब क्रोनिक स्ट्रेस भयो क्या डिप्रेसनसम्म जान सक्छ नाउ धेरै जसो अब यो बुकमा चाहिँ के भन्छ भने धेरै जसो बिजनेसेसहरूमा चाहिँ यो क्रोनिक स्ट्रेस चलिरहन्छ कि त्यसले गर्दा कर्टिसोल आइरहन्छ होइन लेट्स से भोलि गएर अनुपले चाहिँ लेट्स से 15,000 इम्प्लोइजको कम्पनी म्यानेज गरिदिरहेछ अनि एउटा अल द बेस्ट फर द्याट अनि त्यहाँ चाहिँ अब सडनली एउटा भित्रबाट के इन्फर्मेसन निस्क्यो भनेदेखि चाहिँ ल अब आज चाहिँ ले अफ हुनेवाला छ भनेर सबैलाई टेन्सन हुन थाल्छ क्या ला मेरो नाम पर्छ कि मेरो जागिर जान्छ कि भनेर त्यहाँ कर्टिसोल निस्क्या हुन्छ अन्टिल एन्ड अनलेस त्यो नेम लिस्ट आइसक्दैन त्यो बेलासम्म चाहिँ एभ्री वान इज प्यानिकिङ एभ्री वान इज हुन्छ नि त्यो एङ्जाइटीमा हुन्छ कि र मोस्ट इम्पोर्टेन्ट थिङ यो कर्टिसोलले गर्ने भनेको चाहिँ जति हाई लेभलमा पुग्छ यसले इम्युन सिस्टम त्यति बिगार्छ क्या एउटा उनी इक्जाम्पलै दिइसक्यो होइन Q3 को स्टेटमा हरेक अटो कम्पनी Q3 मा चाहिँ एभ्रीबडी इज गोइङ थ्रु एभ्रीबडी बिकज अब को निस्किन्छ के छ भन्ने थाहा छैन नि त होइन सो अब यसलाई कम्ब्याट गर्नको लागि पनि अगेन नेचर फेरि यति खतरा छ होइन ह्युमनको बडीमा त्यो कर्टिसोललाई कम्ब्याट गर्नको लागि अर्को अक्सिटोसिन फेरि राखिदिइ पनि सकेको छ क्या सो अक्सिटोसिनको फेरि दुईवटा रोल छ है स्ट्रेसमा पनि अक्सिटोसिन निस्किन्छ हामी एकदम इन्टरेक्ट गर्दाखेरि हुन्छ नि हामीले एकअर्कालाई हक गर्दाखेरि त्यो बेला नि अक्सिटोसिन निस्किन्छ सो दुइटै चिज छ हक गर्दाखेरि निस्किने अक्सिटोसिन मिन्स हुन्छ नि ओके आई क्यान ट्रस्ट दिस पर्सन भन्ने भयो होइन जस्तो लेट्स चाहिँ अनुप र मैले चाहिँ हामी एउटा कन्ट्र्याक्ट साइन गर्नेवाला छौँ अनि मलाई पनि आई अग्री टु अल द्याट पार्ट्स अनुप पनि अग्रिज टु अल द्याट पार्ट्स तर अनुपले ल आई एम भेरी एक्साइटेड हुन्छ प्रयास ल हामी लेट्स स्टार्ट भनेर हात दियो अनि मैले चाहिँ तिमीसँग ह्यान्डसेक गरिनँ होइन ठिक छ ह्यान्डसेक नगरौँ हामी कन्ट्र्याक्ट मात्र साइन गरौँ भन्दै यु विल बी काहीँ न काहीँ स्केप्टिकल क्या अब चाहिँ मेबी आई माइट नट कुरो न So that's what oxytocin does के हुन्छ नि त्यो oxytocin चाहिँ स्पेसली त्यो बन्डिङको लागि चाहियो होइन तर स्ट्रेसमा पनि oxytocin किन निस्किन्छ भनेदेखि इट्स सिकिङ क्या कोहीसँग कुरा गर्न पायो हुन्थ्यो कोहीसँग मैले कुराहरू सेयर गर्न पाएँ हुन्थ्यो ला मेरो त अब मेरो पनि नाम निस्क्यो भन्दा म पनि अनुपको कम्पनीबाट जान्छु यार यस्तो खतरा कम्पनीबाट म पनि आउट हुन्छु भन्ने त्यो स्ट्रेस चाहिँ कोहीसँग सेयर गर्न पायो भनेदेखि चाहिँ द्याट्स वेन कर्टिसोल लेभल ड्रप्स डाउन oxytocin बढ्दो रहेछ कि सो eventually when we start thinking people as people then we would say हुन्छ नि probably let's say मेरो चाहिँ पर्फर्मेन्स एकदम जुर भइरहेछ सो आई माइट बी इन द कन्टेन्सन फर त्यो के भन्छ निस्किनको लागि अनुपको कम्पनीबाट सो अनुप आई कम्स टु मी एन्ड सेज प्रयास तिम्रो त खै 3टा क्वार्टर भइसक्यो पर्फर्मेन्स त जुर भइरहेछ अब यस्तै पारा हो भने चाहिँ म केही भन्न सक्दिनँ है भन्नु भर्सेस प्रयास तिम्रो त खै अब हेर न यस्तो भइरहेछ फर्स्ट क्वार्टरमा पनि यस्तो जुर गऱ्यो सेकेन्डमा पनि यस्तो गऱ्यो वाट्स द प्रब्लम थियो तिमीलाई के भइरहेछ फरक छ नि त्यहाँ इज देयर एनीथिङ दैट वी क्यान डु टु हेल्प एक्ज्याक्टली हैन सो that's what being human is all about and seeing people as people is all about okay so when you say अब यस्तो ताल हो भनेदेखि चाहिँ खै थाहा छैन है तिम्रो फ्युचर के हुन्छ मिन्स मेरो कर्टिसोल लेभल टेन्सन भइसक्यो बढिसक्यो होइन मलाई टेन्सन भइसक्यो मेरो इम्युन सिस्टम विकन भइसक्यो अर प्रोबेबली हुन्छ नि मलाई केही अब डिजिज आउँछ क्या होइन वन्स फेरि कर्टिसोल बढ्न थाल्छ अर कर्टिसोल चाहिने मात्रामा रिलिज हुँदैन दुइटै भनेको डेन्जर हो क्या अनि यसलाई चाहिँ एउटा क्या खतरा कुराले चाहिँ के देखाएको छ भन्दाखेरि when you go back home होइन it's not the amount of time you invest with your children or family it's the mood you go home with right भन्छ त डेफिनेटली यदि तिम्रो कर्टिसोल लेभल एकदम हाई छ भने त व्हाट इज द मूड दैट यु विल बी गोइङ होम एकदम रिसाएर हैन और एकदम तिमीले ट्रान्सफर गर्दिने वाला छ आफ्नो बच्चाहरुलाई आफ्नो परिवारलाई आफ्नो फ्यामिलीलाई अनि आई थिंक त्यो पनि कहाँनिर लिंक गर्छ भन्देखि चाहिँ त्यस्तो भयो भन्देखि चाहिँ द चाइल्ड आर मोर लाइकली टु बी बुलिड और एज बुलिज एक्ज्याक्टली एन्टी सोशल हुने भयो के बिकज दे थिंक हुन्छ नि ए काम भने यस्तै रहेछ बाजैले घरमा रिसाएर आउँछन् हैन सो काम भने यस्तै रहेछ म पनि ठुलो भएपछि यस्तै हुने हो मलाई यस्तो हुनु छैन बरु मान्छेहरु खत्तमै रहेछन् सोसाइटी काम छैन सो त्यो चाहिँ हुन सक्छ यो कुरा चाहिँ आई थिंक यु विल बी एबल टु अन्डरस्ट्यान्ड सो मच
यदि यो 4वटा केमिकल्सको बारेमा चाहिँ हजुरले रिसर्च गर्नुभयो होइन आई थिङ्क अघि भर्खरै हामीले यो 15 मिनट जे कुरा गऱ्यौँ इट वुड ह्याभ मोर डेप्थ इफ यु क्यान एक्चुली अन्डरस्ट्यान्ड दिस 4 केमिकल्स अनि मलाई पनि पढ्दाखेरि चाहिँ खतरा लाग्यो कि जब उसले चाहिँ यो केमिकल्सलाई चाहिँ एउटा सेल्फलेस र सेल्फिसमा चाहिँ जस्तो डिभाइड गरेर छ अनि डोपामिन होइन हरेक 4वटा केमिकल्सको कन्ट्याक्समा अब मलाई चाहिँ एकदमै हामीले रिपिटेड भएको केमिकल चाहिँ डोपामिन थियो डोपामिन होइन तर यो जब अरू 4वटा केमिकल्सलाई इन्ट्रोड्युस गरिसकेपछि हरेक केमिकल्सले चाहिँ कसरी एउटा काम गर्छ भन्ने कन्ट्याक्समा थाहा पाइसकेपछि मैले पनि आफ्नो रिसर्च गरेँ होइन अहिले चाहिँ बेला बेलामा ओके एन्डोर्फिन ओके हुन्छ नि कतिपय एक्टिभिटिजमा चाहिँ जस्तो लेट्स चाहिँ यु गो साइक्लिङ नि त होइन अनि कहिलेकाहीँ अब साइक्लिङ गरिसक्यो रेगुलरली लेट्स चाहिँ 2 घन्टा साइक्लिङ गरिरहेको छ होइन अनि आज चाहिँ के भइदियो मुड एकदम खतरा भइदियो आज चाहिँ अर्को 2 घन्टा नि हानिदिन्छु म भन्ने हो भनेदेखि द्याट्स वेयर योर रनर्स हाई कम्स इन क्या योर एन्डोर्फिन 7 घन्टा चलाइदिएको 7 घन्टा होइन त्यो बेलामा यु डोन्ट फिल द पेन राति अनि राति भोलि अझ बिहान उठिसकेपछि हुन्छ नि यहाँ पनि दुख्या छ यहाँ पनि दुख्या छ तर त्यो चलाउने बेला पनि दुख्या त हुन्छ होइन तर त्यो बेलामा एन्डोर्फिनले इट मास्क्स अल यो फिजिकल पेन के त्यो बेलामा रमाइलै बेग्लै हुन्छ नि त होइन सो त्यो द्याट्स द होल पर्पज के एक्ज्याक्टली अनि एउटा डोपामिनको कन्टेक्समा चाहिँ एउटा मलाई सानो भन्न मन लाग्यो हामीले चुरोट खाने मान्छेले पनि चुरोट खाँदा डोपामिन क्रिएट हुन्छ रक्सी खाने मान्छेले रक्सी खाँदा डोपामिन क्रिएट हुन्छ होइन अनि डोपामिन र सेरोटोनिनमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ एउटा धेरै फरक छ तर एउटा मेजर फरक चाहिँ सेरोटोनिन इज मोस्टली फर लङ लास्टिङ के भन्छ लङ लास्टिङ प्लेजर डोपामिन इज अ भेरी सर्ट टर्म प्लेजर के अनि आइदिन्छ अनि आई थिङ्क एज अ यो 21st सेन्चुरीमा चाहिँ हामी यस्तो इन्स्टेन्ट ग्रेटिफिकेसनतिर भइसकेको छौँ कि वी आर गोइङ मोर टुवर्ड्स द इन्स्टेन्ट डोपामिनको कन्टेक्समा अनि त्यो चाहिँ लङ टर्ममा चाहिँ बवाल घाटा हो त्यो डिजास्टरस नै हो एक किसिमले होइन सो त्यो कन्टेक्समा चाहिँ maybe please definitely look for these 5 chemicals होइन अनि you love how these chemicals are created in your head and how this controls who you actually are. Your brain itself is so fascinating. मलाई एकदम फ्यासिनेटिङ लाग्छ होइन अनि म एकदम धेरै हेरेर हुन्छ कि ब्रेनहरू कसरी डेभलप हुन्छ भनेर अनि जेनरली अब हाम्रो यो 3टा ब्रेन भन्छ कि होइन सुरुमा चाहिँ एकदम यो लिजर्ड ब्रेन भन्छ होइन जसले चाहिँ बेसिक चिजहरू हामी सुत्ने खाने ब्रिदिङ यताउता होइन अर फाइट अर फ्लाइट त्यो चाहिँ एकदम बेसिक त्यो हामीले सबै एनिमलहरूसँग सेयर गर्छौँ रे कि होइन त्यो चाहिँ हाम्रो एउटा लिजर्ड ब्रेन भयो त्यो इन्स्टिङ्क्ट ब्रेन भयो कि त्यो इन्स्टिङ्क्टमा काम गर्ने चिज भयो त्योभन्दा एक लेभल अप इज हाम्रो त्यसपछि म्यामलको ब्रेन भन्छ कि म्यामल्सको ब्रेनमा चाहिँ अगेन इट्स आवर लिम्बिक ब्रेन जहाँ चाहिँ हाम्रो इमोसन्स मुड्स ह्याबिट्सहरूको कुराहरू आउँदो रहेछ होइन एन्ड देन त्यसपछि त्योभन्दा माथि चाहिँ होइन द्याट्स युर इमोसनल ब्रेन होइन त्योभन्दा माथि चाहिँ इज यो ह्युमन ब्रेन रे क्या द्याट्स द नियोकर्टेक्स फर्म भएको चिज क्या त्यहाँ चाहिँ हाम्रो यो अल दिज एब्स्ट्र्याक्ट थट्स ल्याङ्ग्वेजेस अनि त्यसपछि हाम्रो यो इमेजिनेसन क्रिएटिभिटी कन्सियसनेस यो सबै चाहिँ यहाँ आउँदो रहेछ क्या अनि यो ह्युमन ब्रेन चाहिँ वी डोन्ट सेयर इट विथ एनीबडी एल्स क्या द क्लोजेस्ट द्याट कम्स इज डल्फिन होइन र डल्फिनको ब्रेन पनि यदि इमेज सर्च गऱ्यो भनेदेखि इट्स इरिली सिमिलर टु ह्युमन ब्रेन होइन नत्र अरूको चाहिँ त्यो एनिमल ब्रेनसम्म मात्रै हो क्या लिजर्ड ब्रेनसम्म मात्रै हो कि सो हामी कन्सियस हुने भनेको इज अबाउट द्याट ह्युमन ब्रेन तर फेरि ह्युमन हुनको लागि यो 3टै ब्रेन चाहिन्छ क्या एकदमै सो यो चाहिँ हामीले बिर्सेन भएन क्या जस्ट बिकज वी हेभ अ ह्युमन ब्रेन जस्ट बिकज वी हेभ द्याट कन्सियसनेस द्याट डज नट मिन वी टेक हाम्रो के अरे एनिमल ब्रेन फर ग्रान्टेड क्या ह्युमन एज प्रपर पिपल हुनको लागि चाहिँ यो सबै चिज चाहिँदो रहेछ क्या र मैले पनि यति बुझिदिनु पर्दो रहेछ क्या अनि इफ आई डोन्ट स्टार्ट फेरि नो बडी स्टार्ट्स डेफिनेटली बिकज यु आर अ लिडर सो त्यो कन्टेक्समा अनि आई थिङ्क एउटा बुक अझै हामी भनिदिन्छ लिडर विदाउट अ टाइटल भन्छ रोबिन शर्माको होइन सो यो कुराहरू भन्नको लागि म त लिडरसिप पोजिसनमा छैन मैले केही पनि गर्नु पर्दैन भन्ने छ भने मेबी रिड द्याट बुक क्या अनि त्यो पनि फेरि एकदम सानो बुक छ सो इफ यु आर समवन हु इज लुकिङ फर हुन्छ नि कुन बुक पढ्ने म भर्खर अब स्टार्ट गर्न लाग्छु भनेदेखि चाहिँ आई थिङ्क द्याट्स वान ब्रिलियन्ट बुक बिकज एकदम स्टोरी जस्तोमा पनि के अरे कन्टेक्स्ट बिल्ड गरेको छ पढ्न पनि रमाइलो हुन्छ अनि धेरै लामो पनि छैन त्यो पनि छ अनि प्लस एकदम त्यस्तो भारी वर्डहरू पनि छैन नि त त्यहाँ होइन सो इट्स काइन्ड अफ एन इजी स्टार्ट फर अ बुक क्या सो कसैलाई इफ यु वान स्टार्ट so that is one book that I would recommend. Definitely. अर्को अब मलाई let's talk about कुन ठाउँमा चाहिँ हामीले डाउट गर्न सकिन्छ यो बुकलाई भनेर कि होइन जस्तो एउटा एस्पेक्टमा चाहिँ अब हामी डाउट गर्न सक्छौँ बुकलाई जस्तै फर इक्जाम्पल हरेक कल्चर फरक छ नि त युरोपियन कल्चर फरक छ जापानिज कल्चर फरक छ अमेरिकन कल्चर फरक छ यदि अमेरिकन वर्किङ कल्चर र जापानिज वर्किङ कल्चर हेऱ्यो भने चाहिँ इट्स सो डिफ्रेन्ट क्या जापानिज वर्किङ कल्चरमा चाहिँ कस्तो छ भन्दाखेरि यु गिभ योर होल लाइफ टु वान कम्पनी के तिमी 21, 22, 23 वर्ष काम गर्छौ होइन अमेरिकन कल्चर इज सो डिफ्रेन्ट हायर एन्ड फायर ट्रु होइन अनि ढ्याक एउटा मान्छेले कति उ गरिसकेको हुन्छ जबकि जापानमा चाहिँ
एउटा कम्पनीमा बस्नु भनेको त एउटा ऊ हो एउटा लाइफको प्राइड हो म एउटा कम्पनीमा 23 वर्ष 24 वर्ष बसेँ भन्नु होइन सो यो बुक एउटा अमेरिकन राइटरले लेख्या हो होइन जसले 90% अफ हिज लाइफ हेज बिन स्पेन्ट अन अमेरिकन कम्पनीजहरू होइन हुन त अमेरिका इज अ ल्यान्ड अफ इमिग्रेसन सो यु गेट टु वर्क विथ पिपल फ्रम अल अराउन्ड द वर्ल्ड बट स्टिल द गभर्निङ बडी त्यहाँ पोलिसीहरू चाहिँ एउटा अमेरिकन स्ट्यान्डर्डको कल्चरको हुन्छ नि त होइन सो माई क्वेसन इज उसले भनेको कुराहरू हामी नेपालमा बसेर एउटा नेपालमा सानो के अरे 10-15 जनाको कम्पनी चलाउने कम्पनीलाई चाहिँ यसरी इम्प्लिमेन्ट सबै कुरा गर्न सकिन्छ त किन भन्दाखेरि चाहिँ भने नि जस्तै फर इक्जाम्पल एउटा कन्टेक्स्टमा चाहिँ इभन अ लिडर निड टु फिल सेफ सो द्याट द पिपल हु आर वर्किङ फर अ लिडर होइन हेज टु क्रिएट द्याट सेफ्टी इन्भाइरोमेन्ट अनि आई डोन्ट थिङ्क नेपालको अब आइएम नट ब्लेमिङ है दे आर लट अफ अमेजिङ पिपल इभन इन माई ओन कम्पनी होइन तर त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क वान फिलिङ द्याट अ लट अफ लिडर्स फिल इज दे डु मतलब हुन्छ नि आफ्नो टिमबाट चाहिँ त्यो सर्कल अफ सेफ्टी नपाएको कुरा पनि हामीले लिडरसिपको कन्ट्याक्ट लिडरसिपको सर्कलमा बस्दाखेरि चाहिँ हामीले त्यो कुराहरू गर्छौँ होइन सो मैले भन्न के मात्र खोजेको भन्दाखेरि चाहिँ एउटा अमेरिकन राइटरले एउटा अमेरिकन साइकोलोजीबाट लेखिएको बुक नेपालमा चाहिँ इम्प्लिमेन्ट गर्न कतिको फिजिबल होला कतिको पोसिबल होला भन्न खोजेको द्याट इज माई क्वेसन टु यु आई थिङ्क तिमीले जति यो क्वेसन रेज गर्यो एकदम भ्यालिड पनि हो होइन बिकज अगेन कन्टेक्स्ट फरक छ कल्चर फरक छ गर्ने तरिका फरक छ प्र्याक्टिस गर्ने चिजहरू फरक छ होइन तर वान थिङ अन्डरलाइनिङ कुरा चाहिँ यु सिइङ देम एज पिपल होइन यु सिइङ देम एज समन जसको आफ्नो निड्स आफ्नो च्यालेन्जेस आफ्नो अब्जेक्टिभ्सहरू छ र यदि हामीले त्यति हेर्न सक्यौँ भनेदेखि आई थिङ्क यो बुकको प्राउडली सबै चिज गर्न नसकेला तर if I can manage to see my employees as human beings, as people, होइन जसको आफ्नो फिलिङहरू छ र उसको लागि उसको फिलिङ मेरो लागि मेरो फिलिङ जत्तिकै नै भ्यालुएबल छ होइन उसको लागि उसको च्यालेन्ज मेरो च्यालेन्ज जत्तिकै भ्यालुएबल छ मलाई मेरो च्यालेन्ज जति भ्यालुएबल छ सो त्यतिबाट मात्रै हेर्न सक्यो भनेदेखि आई थिङ्क यो बुकले भन्नु खोजेको कुरा चाहिँ प्रोबेबली 90% चाहिँ इज डन क्या देयर होइन प्रति 10% हेऱ्यो भने देयर सानो ट्विकिङ्सहरू चाहिँ होला होइन जुन एप्लिकेबल गर्न ठ्याक्कै नसकेला त्यसरी नै रेप्लिकेट हुन नसक्ला तर आई थिङ्क द अन्डरलाइनिङ प्रिन्सिपल इज सिइङ देम एज पिपल नै के होइन जस्तो आई थिङ्क वान गुड थिङ जुन हामीले मेरो कम्पनीमा गर्छौँ होइन मेरो अर्को एकजना पार्टनरले चाहिँ अलरेडी एकदम पहिलेदेखि ट्राई गरेर आएको चाहिँ यस सो मेरो अर्को पार्टनरले चाहिँ के गर्छ भनेदेखि चाहिँ रिक्रुटमेन्टमा चाहिँ केही प्रब्लम भयो भनेदेखि चाहिँ ओके यसमा प्रब्लम भयो यसमा के प्रब्लम भयो भनेर सोध्दैन कि यसमा मैले कसरी असेस गर्न सक्छु कहाँनिर के ल्याकिङ भइरहेछ मैले चाहिँ मेरो साइडबाट के गरिदिन सक्छु सो त्यो भइसकेपछि नै के भयो त ए ओके यस्तो यस्तो प्रब्लम भइरहेछ है भनेर सेयर गर्नलाई पनि सेफ भयो क्या के कहाँनिर प्रब्लम भयो के भयो भनेदेखि चाहिँ इट अलवेज बी अ ब्लेम गेम क्या त्यो क्लाइन्ट नै खत्तम पऱ्यो त्यो क्लाइन्टले नै खै रेस्पोन्डै गर्दैन भन्यो द्याट्स अलवेज ब्लेमिङ क्या तर मैले के गर्न सक्छु भन्यो भनेदेखि चाहिँ त्यो क्लाइन्टले रेस्पोन्ड गरिरहेको छैन सो मेबी इफ यु क्यान टक टु देम खै हाम्रो इमेललाई त रिप्लाई नै गरेको छैन एकचोटि तपाईँले कुरा गरिदिनु भयो भनेदेखि चाहिँ के हेल्प हुन्छ कि भनेर ओपन अप गर्न सजिलो हुँदो रहेछ क्या सो इभेन्चुअली त्यो अन्डरलाइनिङ प्रिन्सिपल इज यु सी देम एज पिपल अनि अर्को एउटा यसमा यो बुकको लगभग अलि लास्टतिर चाहिँ एउटा हस्पिटलको इक्जाम्पल दिन्छ नि जुन यो बुकमा पनि छ अनि लिडरसिप एन्ड सेल्फ डिसेप्सनमा पनि अझै राम्ररी एक्सप्लेन गरेको छ होइन त्यहाँ चाहिँ के हुन्छ भनेदेखि चाहिँ डक्टर होइन स्पेसली वुमेनहरूले चाइल्ड बर्थ पछि चाहिँ एकदम डेथ रेट एकदम बढिरहेको हुन्छ होइन अनि डक्टर्सहरूले के भयो भनेर हेर्दाखेरि डक्टरहरूले मरिगए पनि पत्ता लगाउनै सक्दैन होइन अब यो पेसेन्टमा केही छ ऊ छ भनेर तर द थिङ इज उनीहरूले बिहान मरिसकेको वुमेनहरूलाई अटोप्सी गरेर हेर्छन् होइन अनि त्यही जम भएको ह्यान्ड बडी के अरे बेबी डेलिभर गर्ने मिन्स द्याट्स वाइ द मदर डाइज सो प्रब्लम इज विदिन यु होइन एट द सेन्टर अफ अल यर प्रब्लम इज यु भन्छ नि होइन सो ममा पनि केही प्रब्लम छ कि भनेर आफैलाई पनि क्वेसन गर्नु इज अल्सो वान अफ द क्रुसियल पार्ट इन बिङ अ लिडर क्या होइन खालि लिडर भइसकेपछि यस होइन यसले गरेन हो मैले यसलाई असाइन गरेको थिएँ यसको रेस्पोन्सिबिलिटी थियो भन्नु इज भेरी इजी होइन तर अगेन त्यसलाई मैले नै कसरी सल्भ गर्न सक्थेँ ममा नै के प्रब्लम हुनसक्छ भनेर क्वेसनिङ इनवर्ड्स इज अल्सो इसेन्सियल के जुन चिज प्रोबेबली नेपाली कन्टेक्स्टमा त्यति धेरै चाहिँ भेटिँदैन है एक्ज्याक्टली सो इट्स अलवेज अ ब्लेम गेम क्या हुन्छ नि इम्प्लोइजले म्यानेजरलाई ब्लेम गरेर हुन्छ म्यानेजरले इम्प्लोइजलाई ब्लेम गरेर हुन्छ होइन सो इट्स अलवेज द सेम एउटा फोटो याद छ कि मलाई उमा होइन जस्तो माथि चराहरू हुन्छ न तल चरा हुन्छ माथिको चरा त अल दिस इज माथि हेर्नु अल दिस इज assholes okay it makes so much sense so I think हाम्रो कन्टेन्टको लास्टतिर आइसकेको छ तर there is this 5 important points that maybe we can summarize हाम्रो अडियन्सलाई फास्ट सो म पोइन्ट भन्दै जान्छु तिमी एउटा पोइन्ट भन म अर्को पोइन्ट भन्छु र सो एउटा फर्स्ट पोइन्ट
so goes the circle, so goes the circle, so goes the company. Create a circle of safety in your company. I think यो हामीले नै भनेको कुराहरु हो जस्तो त्यो सर्कल जस्तो हुन्छ कम्पनी चाहिँ त्यसरी नै चेन्ज हुन्छ भन्ने कुरा हो अर्को point for you, so goes the leader, so goes the company. So यस्तो अब जस्तो लिडर भयो त्यस्तै नै खाले कम्पनी बन्छ यदि लिडर इटसेल्फले नै सेफ बनाउन सकेको छैन भन्देखि चाहिँ कम्पनी पनि सेफ हुँदैन सो इभेन्चुअली बाहिरबाट आउने डेन्जर र भित्र आउने कलहहरू जुन हुन्छ त्यहाँबाट कम्पनी क्रम्बल डाउन हुन्छ त्यसपछि एउटा कम्पनीलाई चाहिँ इट इज अ रेप्लिका अफ इट्स लिडर भन्न मिल्छ एकदमै मिल्छ सो कम्पनीको कल्चर नै हैन लिडर अलिकति उ भएन जस्तै फर एक्जाम्पल एउटा कम्पनी 50 जना होला तर एउटा लिडर 2 जना होला 2 जनाले चाहिँ 50 जनाको एट्रिब्युट्सलाई नै अन्डरमाइन गरे जस्तो भएन र कम्पनी भनेको त एन्टिटी इन इटसेल्फ हो नि त यस इट इज एन एन्टिटी इन इटसेल्फ तर द भिजन दैट द के भन्छ लिडर्स हैज हैन द फाउन्डर्स हैज के हैन त्यो भिजनलाई नै सपोर्ट गर्ने गरी आएको त हो नि सबैजना ट्रु मेक सेन्स सो दैट्स व्हाई लिडर्सहरुको एउटा पाथ हैन जुन अब प्रोबब्ली अगेन दैट्स वेयर फेरि डपमिन हेड्स पनि सो त्यो पाथलाई नै जति हामीले फलो गर्दै गयो दैट्स हाउ अ कम्पनी इज बीइङ शेप्ड सो इन अ वे तिमीले भनेको चीज I can totally relate to it. A company is definitely a replica of what the business owners are. Okay. अर्को चाहिँ integrity matters. Integrity एकदम matters हैन स्पेशली हामी अब स्पेशली मलाई पर्सनली हेर्दाखेरि चाहिँ मैले जे चीज बोलिरहेको छु त्यो चीज मैले गरिरहेको छु कि छैन कि मैले बोल्न मात्र बोलिरहेको छु गर्न चाहिँ कम्प्लिट अपोजिट गरिरहेको छु यहाँ चाहिँ पुरा राम्रो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर चाहिँ बाहिर गएर हेर्यो भनेदेखि चाहिँ म खत्तम भन्ने जस्तो भयो भनेदेखि नट लिडिङ बाइ एक्जाम्पल भन्ने भयो सो इट्स अबाउट लिडिङ बाइ एक्जाम्पल नै ट्रु अर्को एउटा फ्रेन्ड्स म्याटर्स एक्जाम्पल अफ कांग्रेसम्यान एकदम सो यु माइट वान्ट एक्सप्लेन दैट या आई थिंक मलाई सबभन्दा खतरा लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ पहिला यो आई थिंक 1980s तिर चाहिँ अमेरिकन पोलिटिक्स वाज मच मोर स्टेबल बिकज अल द कांग्रेसम्यान रिगार्डलेस अफ देयर डेमोक्रेट्स अर रिपब्लिकन्स हैन दे युज टु डाइन टुगेदर इट टुगेदर टक टुगेदर हैन सो त्यो बिचमा डिसअग्रिमेन्ट भए पनि त्यो एउटा सँगै बस्ने भएको कारणले गर्दाखेरि चाहिँ एकअर्काप्रति इम्प्याथी एकअर्काप्रति कम्प्यासन थियो अरे कि त्यसो भएर डेटा नै हेरिन्छ भने चाहिँ त्यति बेलाको कांग्रेसम्यान अप्रुभ मोर रुल्स देन एनी अदर कांग्रेसम्यान गरे हैन दैट्स इट्स आल्सो सेड इन द फ्यामिली दैट इट्स टुगेदर लिभ्स टुगेदर हैन अनि किनभने इट्स युजुअली व्हेन यु इट थिंग्स हैन फर्स्ट डेटमा पनि गयो भने किन रेस्टुरेन्ट नै जान्छ त खाना नै किन जान्छ इट्स अ फुड दैट क्रिएट्स अ स्पेशल बन्डिङ के ट्रु हैन सो दैट्स व्हाई के त्यो खानु मिन्स यु नट जस्ट इटिङ यु आल्सो ह्याभिङ सम कन्भर्सेसन हैन सो त्यो कन्भर्सेसन मिन्स यु आर ट्राइङ टु अन्डरस्ट्यान्ड इच अदर ट्रु हैन खाली अब चुपचाप लाएर खाना मात्रै खान्छ भनेदेखि द्याट डजन्ट मेक एनी सेन्स हैन सो त्यही भएर यो डिनर टेबल्सहरुमा युजुअली कन्भर्सेसन हुनुको वान अफ द मेजर रिजन नै यही हो के द बेस्ट प्लेस टु एक्चुअली build a good relationship with a new person is to actually invite them over a dinner है because food आउनु भन्दा हामी कुक गर्छौं फुडको बारेमा कुरा गर्छौं अरु एस्पेक्टको बारेमा कुरा हुन्छ हैन ट्रु अनि पछि चाहिँ कांग्रेसम्यानमा चाहिँ त्यस्तो हुन छाड्यो के हैन त्यसपछि एउटा रिपब्लिकन्स र डेमोक्रेट्स भनेर एउटा चाहिँ सेग्रिगेट हुन थाल्यो अनि त्यसपछि चाहिँ अमेरिकन कांग्रेसम्यान्स वेयर नट एट पीस गरे के दे वर अलवेज ब्लेमिङ इच अदर सो कन्टेक्स्टमा चाहिँ अर्को एउटा लास्ट पोइन्ट के छ भन्दाखेरि चाहिँ lead the people not the numbers so यसमा पनि आई थिंक एउटा साइमनकै लाइन बरो गर्दाखेरि चाहिँ so you don't change the person you change the के रे conditions that the person works in भन्छ कि हैन सो हामीले अब अहिले इन्भाइरोमेन्ट बोस्ट गरे चाहिँ होइन तर एटलिस्ट हामीले यो पेन्डेमिक बेलामा चाहिँ वी डिडन्ट फायर एनीवन हैन बरु हामीले थोरै स्यालेरीमा काम गर्यौं हैन अब एज डाइरेक्टर्स हामीले त स्यालेरी लिदा पनि लिएनौं तर हाम्रो के भन्छ एम्प्लोइज हाम्रो पिपल वेयर सो लकी टु ह्याभ देम हैन दे अन्डरस्टुड अनि हामी बरु थोरैमा काम गर्छौं भने के एन्ड द्याट्स व्हाट हुन्छ नि एज लिडर्स हामीले ओके हाम्रो काम राम्रो गरेर रहेछौं भन्ने फिल हुने मोमेन्ट्स नै त्यही भयो के बिकज you know that हामीले यदि नम्बर्सहरुलाई मात्रै हेर्ने हो भने वी आर नट सीइङ देम एज पीपल के सो इट्स अबाउट लिडिङ पीपल हैन अनि एउटा एकदम राम्रो लाइन एउटा राम्रो कोट यसमा भन्ने इज हुन्छ नि नोबडी वेक्स अप हैन एट द मर्निङ एन्ड गो टु अफिस जस्ट टु सी देम बीइङ म्यानेज्ड हैन दे वान्ट टु बी लेड र हाम्रो लागि के भन्छ अगेन फेरि बिजनेस कलेजेसहरुलाई फेरि गाली गरे जस्तो सुन्नु तर कलेजेसहरुको कोर्स हेर्ने हो भने दे आर ओन्ली telling the students to be better managers and not good leaders. True. So that's why leading people matters, not the numbers. Numbers bhane cheez aउँछ जान्छ. True. And I like to add something. I think it's very easy to create
managers with a linear model that we have in our education system. For you to create leaders, you have to go non-linear. I think हाम्रो कलेजेसहरु हाम्रो एजुकेसन इन्स्टिट्युसनहरुले अझै पनि non-linear जान सक्ने non-linear. I think I hope these things are changing with COVID. Things are going digital. True. तर त्यो कन्टेक्स्टमा चाहिँ I think it's अनि एउटा जोक्स भन्न मन लाग्यो मलाई चाहिँ त्यो कांग्रेस फ्यानको कन्टेक्स्टमा चाहिँ हैन हाम्रो नेताहरु त बसेर चिया खान्छन् त सँगै खै त त्यो चिया पनि सायद हामीले यो अरूतिर चिया गफहरू हुन्छ नि त्यस्तै नै हुन्छ जस्तो लाग्छ कि सो प्रोबब्ली हामी पनि चिया खाँदै नेताहरूलाई गाली गर्छौँ तिनीहरू पनि चिया खाँदै हामीलाई गाली गर्छ प्रोबब्ली यो जनता कामै छैन So I don't know if जनताले सेफ्टी नेट क्रिएट गर्न नगर्न सकेको कि नेताले क्रिएट गर्न सकेको. So I think अब डेफिनेटली द बर्डन अफ द्याट डेफिनेटली फल्स अन्डर द लिडर्स हैन. तर अब लिडर्स भनेर जुन नेपालीमा चाहिँ लिडरको ठ्याक्कै ट्रान्सलेसन भने नेतै हुन आउँछ क्या फेरि हैन. अनि नेता भन्ने बित्तिकै हामीलाई फेरि पोलिटिकल उनै लाग्छ हैन. सो त्यो आई थिंक त्यसलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ कि बिकज लिडर भने जो कोही पनि हुन सक्छ. एक्ज्याक्टली. त्यसलाई नेतै हुनुपर्छ. अनि नेता भन्ने फेरि गाली हुन थालिसक्यो अब त बिस्तारै. त नेतै भन्छस् भनेको त्यसलाई गाली गरे भइसक्यो क्या. तर फेरि त्यही चिज त लिडर हुन्छस् भन्यो भनेदेखि चाहिँ ऊ क्या खतरा भन्यो भने जस्तो हुन्छ नि त हैन. यो जस्तै हो कि ब्रो एजेन्ट र दलाल भने जस्तै. हिजो हामी एउटा कस्तो साइक्लिङ गर्दै गथ्यौँ भने साइक्लिङ गर्दा एउटा साथीले चाहिँ ऊ एकदमै रिसेन्टली ल्यान्ड किन्नको लागि चाहिँ हिँडिरहेको रहेछ. अनि उसले ठ्याक्कै एउटा त्यहाँ ग्रुप अफ पिपल भेट्यो. ऊ अलिक मभन्दा चाँडै गएर बुझिसकेको थियो. त्यो कुरा तिनीहरू देवर एक्चुअली जग्गा बेच्ने मान्छे रहेछ. बट हि इन्ट्रोड्युस हिमसेल्फ एज एन एजेन्ट नेपालीमा कि हामी त एजेन्ट हो भनेको उसले दलाल पनि भन्न सक्थ्यो नि त भनेपछि आई थिङ्क यो अब एकदमै अन्डरस्ट्यान्डिङ बवाल भइसकेको छ कि अङ्ग्रेजीबाट नेपालीबाट कस्तो फरक पर्छ. सो लिडर नट नेता हैन. या आई थिङ्क वी समहाउ तिमीलाई के थप्न मन छ? मलाई एउटा लास्टमा थप्न मन भएको चाहिँ एउटा यो बुकले चाहिँ मिलिग्रामको सक एक्सपेरिमेन्टको एउटा कुरा गर्छ हैन. त्यो सक एक्सपेरिमेन्ट इज एकदम इन्ट्रेस्टिङ. त्यो मिलिग्राम एक्सपेरिमेन्ट अब एथिक्सले राइट हो कि रङ हो भन्ने पनि धेरै क्वेसन्सहरू आएको छ त्यसमा हैन. तर त्यो असाइड राखेर चाहिँ त्यसको इसेन्स भनेर चाहिँ के हो भनेदेखि यदि मैले अनुपलाई के डेन्जर पुर्याइरहेको छु कि हार्म पुर्याइरहेको छु भनेर मैले डिरेक्टली देखिनँ भनेदेखि म जुनसुकै डेफ्थमा जान सक्छु अनुपलाई गाह्रो बनाइदिनलाई. तर यदि मैले देखिरहेको छु है अनुपलाई गाह्रो भइरहेको छ भनेर चाहिँ मिन्स आई विल स्टप समवेयर के. अन्त सेम गोज विथ हुन्छ नि मैले अनुपलाई यदि हेल्प गरिरहेको छु अनुपले मलाई हेल्प गरिरहेको छ र अनुपले देखिरहेछ भनेदेखि हिल हेल्प मी मोर. सो इट्स अबाउट हुन्छ नि मैले डिजिटल्ली म्यानेज गरे पनि अथवा जसरी म्यानेज गरे पनि हुन्छ नि यु कनेक्ट विथ पिपल द्याट म्याटर्स. त्यो कनेक्ट गर्नु चाहिँ पर्दो रहेछ. डिस्कनेक्ट भयो भनेदेखि तिमी द पर्सन जस्ट बिकम्स अ नम्बर एन्ड डज नट बिकम अ पर्सन. र अहिलेको लागि चाहिँ हुन्छ नि एकदम सजिलो भएको छ नि त पिपललाई पिपल नभन्न पिपललाई इम्प्लोइ भन्न पिपललाई कस्टमर भन्न पिपललाई सेयर होल्डर भन्न पिपललाई इन्भेस्टर भन्न पिपललाई जस्ट लेबलिङ देम विथ सम टर्म्स हैन. सो इट्स इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड द्याट दे स्टिल आर पिपल अन्डरनिथ वाट एभर के भन्छ पोजिसन द्याट दे वेयरिङ के. द्याट इज मेरो एकदम फाइनल थट अन दिस. Amazing. I think this is definitely a book a lot of you should read. If you are in a leadership position, definitely go through it. किनभने for me मलाई पनि कति मेरो मिस्टेक्सहरू चाहिँ रियलाइज गराइएको छ विच इज अमेजिङ के बिकज आइ एम अ ह्युमन आई एम अ इभल्भिङ लिडर. अनि यदि त्यो मिस्टेकलाई मैले बुझेर मैले भोलि नेक्स्ट इफ आई क्यान बी अ बेटर गाई इफ आई क्यान बी अ बेटर लिडर आई थिङ्क द्याट्स द होल आइडिया अफ बिङ अ लिडर. यु इभल्भ होइन यु बी बेटर एन्ड बेटर एन्ड बेटर एन्ड एभ्री डे. त्यो कन्टेक्स्टमा मलाई चाहिँ एउटा आई लाइक टु सम इट अप विथ वान लास्ट लाइन जुन चाहिँ मलाई खतरा के लाग्छ भन्दाखेरि चाहिँ त्यही केमिकल्सको च्याप्टरमा चाहिँ लास्टमा के लेख्छ भन्दाखेरि चाहिँ there is no biological incentive to do nothing right? True. So there is a reward for everything but there is no reward to do nothing. So if you are not a doer and if you are not a doer I think life does not have much to offer to you. So yes, I hope there has been a tons of takeaways यो बाट. अनि डेफिनेटली अघि हामीले सुरुमा पनि भनिसकेको छौँ this book review is not a replacement of a book. It cannot be a replacement of a book. यो के मात्र हो जे जति भन्यौं यसले यसको probably 3% कभर गर्ला हैन. 97% is up to you to explore. Up to you. अनि कतिपय कन्टेक्स्टमा त बुकको पढेको चाहिँ एउटा अर्को दामी के लाग्छ भन्दाखेरि इट्स नट व्हाट यु रिमेम्बर अन योर कन्सियस माइन्ड इट्स द प्याटर्न द्याट क्रिएट्स अन योर सबकन्सियस माइन्ड हैन. अनि त्यो कन्टेक्स्टमा चाहिँ हामीले 5 घण्टा बसेर कुरा गऱ्यो भने पनि इट वुड बी मोर अबाउट आवर पर्सेप्सन होइन हामीले कसरी सोच्छौँ हामीले कसरी इम्प्लिमेन्ट गरिरहेको छौँ भन्ने कन्टेक्स्टमा. सो प्लिज गो बाई दिस बुक रिड दिस बुक अमेजिङ बुक होइन. अनि त्यति भन्दै
I think we'd like to end it here. Thank you so much, Prayas. Thank you, Anup, for having me. We'll be back again. Yeah, hopefully. It feels good. Yeah, it should feel like home now. Drop me in Russian. So we'll be back again till our next episode. You guys take care. Bye-bye. Okay, bye-bye.